everyone. मलाई गरेर हेर्दा हाई भन्नु न. सो भ्लग चाहिँ हामीले राम्रोसँग स्टार्ट गर्नै पाएनौँ. हतारमा आयौँ अनि बजारमा आएर पनि भेनाल मात्रै बाई गरेर आयो. भ्लग बोल्नै पाएनौँ. सो हामी काठमाडौँ जाँदैछौँ. बिच बाटोमा आइपुगिसकेको छ. अब पुग्नु धेरै टाइम छैन. सो हामी चाहिँ सुटको लागि जाँदैछौँ. भोलि सुट छ. अहिले त लस्सी बुढाले त सबै यस्तो काँचो ल्याउनु भएछ कि लप्सी पनि पाकेको ल्याउनु पर्ने. कुरकुरे आन्टी हो नि. कुरकुरे आन्टी जानु होला. धन्यवाद है त. ल ओके. हाई गाइस, हामी चाहिँ हिजो आइपुगेर यहाँ धराएर पछाडि बसेका छौँ, जुन ठाउँलाई चाहिँ सुनधारा भनिन्छ होइन. अनि यहाँ अहिले चाहिँ हामी बिहान सुटको लागि निस्केको. मेरो कुरा सुन्नुभएको छैन होला तपाईँहरूले. जाडो छ काठमाडौँमा चाहिँ, अलिक धेरै नै जाडो रहेछ हाम्रो हेटौँडाभन्दा. यतिको जाडो छ भन्ने सोचेको थिएन है. हिजो आउँदा झन् कस्तो पानी परिरहेको थियो नि. हाम्रो ट्याक्सी पनि आइपुग्यो. अब हामी निस्किन्छौँ यहाँबाट. सो गाइस, हामी चाहिँ अहिले आइपुगेको छौँ यहाँ लोकेसन कारे भक्तपुर जाने बस पार्कमा. हाम्रो अब चाँडै बोलाउनु भएको थियो, कोही पनि आउनु भएको छैन. हामी बुढाबुढी मात्रै यसरी बाटोमा बसिरहेको छौँ. त्यसमा त्यस्तो जाडो छ होइन. जाडोमा पक्रेर यो ज्याकेटले जाडै नलाने टाइपको रहेछ है. कस्तो चिसो पस्ने रहेछ बुढा. भ्लग पनि बनाएको छैन. यता हेर्नु त बुढोजी मोबाइल भर्खरै लिएर आउनुभयो उहाँले. गाइस, हामी चाहिँ अहिले यो 5 घर कि कुन हो भन्ने 5 घर हो कि के हो भन्ने ठाउँमा छौँ हामी. सो गाइस, हामी चाहिँ यहाँ काठमाडौँबाट फर्केर पनि यहाँ दाइकोमा कपाल काटिसकेका छौँ. अनि बुढी पनि के काट्दा अरे लङ लेयर कट काट्नु आएको रहेछ. मैले चाहिँ कपाल काटिसकेका छौँ. हामी चाहिँ के अरे कोरिया अरे के काठमाडौँबाट फर्केर पनि यहाँ भ्लग पनि गर्न पाएन, हाल्न पनि पाएन. सोटमा यताउता बिजी भएर सन्चो पनि नभएर बात भएर. सो अब सिधै अब घर पुग्छौँ. त्यसमा सबै एउटै भ्लगमा आउनु भयो. आइगो बुढी काट्न आएर रहेछ. बुढीले एक बित्ता पनि धेरै कपाल बिग्रिँदैन नि. हेर्दै जाउँ होइन. निकाल्नु है. त्यहाँकै लाने छोटो त भयो बिगार पनि. आमा स्वाटै गयो त बुढी. ल्या बुढी छुट्टी भयो तपाईँ त. लामोमै लिएर गएर मिल्दैन थियो. अब यति चाहिँ काट्नै नि पर्छ के हो. अब हल्का छुटाउनु भन्ने त. ओहो. हेलो क्या हाल बा. पैसा त के
यत्रो कपाल फाल्यो 20 मिनट खाए लाता नलाग्छ त्यत्रो लामो कपाल फाल्यो बरु के गर्नु के हो आज बुढी नचिन्ने भइहाल्यो बर्बाद भई आमुनी थिएन यो पहिलेदेखि नकाटेर हो के यो बढ्छ नि फेरि बढ्नु त बढ्छ तर पछाडि त लास्टै छोटो भयो जस्तो लाग्यो आमा लोका त अब तल पनि यति निकाल्यो नि त अब सबतिरबाट निस्किन्छ कि यति तर जुन लम्बाइ छ नि अगाडि पछाडिको त्यति नै हुन्छ पछाडि त्यति नै हुन्छ बुढी कपाल मेरो जत्रै हो है यति काट्यो नि यहाँ यति लामो तपाईँको छ अब यसमा ग्लोबल हाइलाइट गरेर सुन्छु त्यो टुप्पो त अझै काट्ने झन् ए लथुम्जी खराम त्यो अघि त घटाउनु नहुने चाहिँ त्यो छोटोको पनि पुरै छोटो काट्ने चाहिँ फेरि राम्रो देख्ला त यसले ओहो आधी पनि आधी फाल्यो त यहाँ उसको कपाल फाल्दा क्या मलाई नरम लागेर यहाँ बिचमा धेरै काट्नु भयो क्या हो
यहाँनिर साह्रै छैन त कपडै ल त्यो कपडा रेखेको भएको यो कपाल यो मुनि झन् यो आमो यो भियो के त्यहाँ यो तर सोधाउन पहिला गराउनु दिदी ए भेना आउनु भइसक्यो हो आउनु भइसक्यो भेना यो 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 टेन्टेर भन्दा थोरै यतापट्टि पाउनु त छोड्नु त एउटा पछाडि सर्लको गर्नु यी हेर्नु नि यस्तो हुँदाखेरि यस्तो हेर्नु कति नराम्रो रहेछ हेर्नु त यतापट्टि हेर्नु नि लत्तै लामो आएर चाहिँ कहाँबाट आयो यो लामो यो मुनि के यसो गर्नुपर्छ कि अब यो यहाँ गरे यही लामो देख्छ यहाँ यहाँ हुन्छ यो यसमा त निस्क्यो भने तपाईँ त्यो कोर्नु त सर्लका कोर्नु त सर्लाका कोरेर हेर्नु त यो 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 मुनिको कपाल हो के यसो त नराम्रो केही हुँदैन अब यो कपाल जुन छ हेर्नु फेरि यतापट्टि हेर्ने भा तपाईँले कोर्दा कोर्दै गयो फेरि खोइ अब हेर्नुहोस् अब त्यो त अब कहाँ कोरे गरेर हुन्छ त नि आइन के यो यो पुरो यसो अब यो कपाल यहाँ आयो भने यो आयो भने त्यो देख्छ यता हेर यो नि आयो भने यता देख्छ के तिनको यो हुन्छ नि तर यो त मन परेन त हेर मलाई त तपाईँले जानेन साँच्चै यो त होइन यो यतिकै ठिक छ होइन अब यही कपाल जस्तै यो मुनिको कपाल यसो निकाल्यो भने यो छुट्टै देख्छ के सो तपाईँले सोच्नु भइरहेको होला हाम्रो भ्लगहरू किन डेली आइरहेको छैन होइन सो हामी चाहिँ सुटमा यताउता बिजी भएर अनि त्यो सुटमा दिनभरि रात पुरै अब दिनभरि भएर पनि रातमा पुरै 12-1 बजी बज्छ त्यही भएर भ्लगहरू पनि कन्टिन्यू हाल्न पनि पाएको छैन अनि उसले पनि सन्चो पनि भएको छैन बुढी पनि बिरामी छ सो त्यही भएर भ्लगहरू कन्टिन्यू आएर छैन अनि त्यही हो अनि हाम्रो चाहिँ अब अस्ति सुटको लागि गएको थियो तर राम्रोसँग भ्लगै गर्नु पाएन है सर त्यसको लागि तर छोटो भइ नै हालिदिएको छु यसमा हाल्दैछु होइन सो अनि हाम्रो तिमी त साँच्चै ब्युटिफुल चाहिँ आउँदैछ यही अबको मङ्गलबार अहिलेको के बार भयो फ्राइडे भोलि तपाईँहरू हेर्दैछ स्याटरडे हेर्नुहुन्छ यो भ्लग त्यसको 3 दिनपछि आउँदैछ भीम दिताल युट्युब च्यानलमा आउँदैछ तिमी त साँच्चै ब्युटिफुल डान्सिङ प्याटर्नको गीत छ होइन सो त्यसमै हेर्नु होला सबैजनाले अनि अरू भ्लग पनि आउँदैछ आज चाहिँ हामी चितलाङ आइसकेका छौँ यो भिडियो हेर्दाखेरि हामी चाहिँ अर्को सुटमा आएको छौँ म बुढी अहिले चाहिँ मेरो मात्रै छ सुट चाहिँ सो भोलि चाहिँ सुट छ यता चितलाङतिर अब त्यो पनि भ्लग पनि आउँछ कि अब भोलि त्यसको भोलिपल्ट है त ल भ्लगहरू अब बिस्तारै हाल्दै जाउँ अनि सो धेरै उ भयो क्या बिचरा बुढी पनि सन्चो नभए पेट दुखी यताउता भएर सुट पनि राम्रोसँग गर्न पाएन बिचराले तर भए पनि गऱ्यौँ गर्न सक्यो जति गऱ्यौँ अझै सुत्दै अझै सन्चो भएको छैन राम्रोसँग होइन अनि यसको बारे पनि हामी पछि भनिदिन्छौँ तपाईँले डिटेलमा के भएको भनेर चाहिँ त्यो पनि तपाईँहरूले भन्नेछौँ सो यति भन्दै हाम्रो त्यही हो अब काठमाडौँ गयौँ आयौँ तर धेरै थाक्यौँ यति गल्यौँ हामी त्यो बेलामा ओ माई गड म आएर एक दिनसम्म आएर वहाँबाट आएर भोलि पर्सिसम्म 2 दिनसम्म पुरा उ भएर जिउ दुखेर गलेर राति 1 बजी पुगेको रुममा सुट बिहान 5-6 बजी गएर राति 1 बजे अब यस्तो गाह्रो भएको अनि सो जस राम्रो दुःखै गरेर भयो भने गरियो सुट अब आउँदैछ तिमी त साँच्चै ब्युटिफुल हाम्रो भीम दिताल युट्युब च्यानलमा आउँदैछ है त ल सबैजना वेट गर्दै बस्नु होला अनि ल ओके ल सो गाइस सबैजना तपाईँहरूले डिम्पल सोहानी हेर्नुभएको छ भने गएर हेर्नु होला डिम्पल सोहानी साईराम पिक्चर्समा आइसकेको छ डिम्पल सोहानी आसमाजीसँगको सो है त ल बाई सबैजना टेक केयर राम्रोसँग बस्नु होला है त सबै अब चाहिँ भ्लग मेबी डेली आउँछ भने अब अझै सन्चो भएको छैन अब डेली त भन्न सक्दिनँ तर भए पनि भ्लग चाहिँ आउँछ है त ल धेरै धेरै माया बाई एभ्रिवान बाई